दर्शकवृन्द नमस्कार। PNB-खबर.com को यो श्रृङ्खलामा हामीसँग राष्ट्रिय नागरिक आन्दोलनका संयोजक डाक्टर मनोज झाजी हाम्रो साथमा हुनुहुन्छ। मनोज सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद युवराज सर। आराम हुनुहुन्छ? आराम हुन्छ। चिसो चिसो मौसममा हैन, बाहिर झरी पनि परिरहेको छ, चन्द्रगिरीतिर हिउँ परिरहेको छ भने पनि सुनिरहेको छु। तै पनि युट्युबरले छोड्दैनन् है। हैन, म त युट्युबर भन्दिनँ, राष्ट्रभक्त मिडिया भनेर मैले सम्बोधन गर्ने गरेको छु। मेरो जति पनि अन्तर्वार्ताहरू आइरहन्छ सबमा सायद अब हुन त अलिकति बढाइ चढाइ गरे जस्तो लाग्ला, तर मेरो स्वभाव यहाँलाई थाहै छ, म बढाइ चढाइ गर्दिनँ, सामनेमै भन्छु म। सायद पनि नभनु, यो शब्द पनि उपयुक्त नहोला कि तपाईहरू नभइदिएको भए, जसलाई युट्युब भनेर अलिकति हेला गरे जस्तो या हेप्या जस्तो शब्दहरू म सुनिरहेको हुन्छु सामाजिक सञ्जालहरूमा या विभिन्न चर्चा परिचर्चामा। आज यो अनलाइन डिजिटल मिडिया नभइदिएको भए देशको अस्तित्वमाथि नै जुन प्रश्न लागिरहेको छ त्यो कतै न कतै सकार हुन्थ्यो होला। किनभने जुन विषयवस्तु मिडियामा उठ्नु पर्ने हो त्यो त यो तथाकथित शब्द प्रयोग गर्छु म, तथाकथित मेन स्ट्रिम भनाउने, लेखाउने वा रुचाउने मिडियाहरू, जसलाई मैले पोलिटिकल स्ट्रिम भन्ने गरेको छु, त्यहाँ त देखिँदैन नि त। त्यहाँ देखिने भनेको कुन नेतालाई हात छुवायो, कुन नेतालाई कुन लुगा लगाए, कुन नेतालाई कहाँ के सेलिब्रेट गरे, हैन। त्यो बाहेक नेता भनाउनेहरूको व्यक्तित्व विकास गर्ने बाहेक देशको सवाल, जनताको सवाल, वैदेशिक कुराहरू या आर्थिक कुराहरू, सामाजिक कुराहरू त मैले अहिलेसम्म भेटाएको छैन। त्यस कारणले पनि म भन्ने गरेको छु, तपाईहरू नभइदिएको भए आजको अवस्था सायद हामी बोल्नेहरू पनि हुँदैनथ्यौँ। त्यति धेरै एक्ज्याजरेट पनि नगरौँ, तर पनि पोलिटिक्स भित्रको हैन डर्टी पाटोहरू अथवा नदेखिएका पाटोहरू हैन, हिडन पाटोहरूलाई चाहिँ खोतल्ने प्रयास चाहिँ हामीले गरेका छौँ। ओके सर, विषयवस्तुमा केन्द्रित हौँ हैन। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा प्रचण्डले एउटा प्रतिवेदन पेश गर्नुभयो। त्यो प्रतिवेदन चाहिँ विशेष गरी अमेरिका लक्षित आयो हैन। अमेरिकाले चाहिँ चाइनामाथि वार गर्नको लागि विभिन्न राष्ट्रहरूसँग सहकार्य गरेको, विभिन्न ठाउँमा एयरबेसहरू लगायत हैन आफ्नो सैन्य अखाडा बनाउन खोजेको भन्ने आरोप पनि उहाँले लगाउनु भयो। प्रसङ्ग के हो भने नेपालमा जसरी MCC विवादित बन्दै गइरहेको थियो हैन, MCC भित्रका पाटो हैन, बाहिरका पाटो, योसँग गाँसिएका राष्ट्रघात भन्दा पनि अमेरिकाको एउटै उद्देश्य चाहिँ नेपालमा एउटा सैन्य अखाडा बनाउने भन्ने नै धेरैजनाले आकलन गरेका छन् हैन। त्यसमा अरू सपोर्टिङ फ्याक्ट्सहरू पनि म आजको यो अन्तर्वार्तामा खोल्ने प्रयास नै गर्नेछु हैन। र एकदमै भनौँ न इनसाइडर इन्फर्मेसनको अनुसार पनि त्यो एउटा यो सैन्य क्याम्प बनाउने रणनीति नै हो, सैनिक उतार्नकै लागि हो भन्नुभएको छ मलाई एकजना साथीले है। यो समयमा प्रचण्डले जुन किसिमको स्ट्यान्ड लिनुभयो नि, अब आज हामीले के मान्ने, प्रचण्ड राष्ट्रवादी किताबमा उभिए, प्रचण्ड राष्ट्रवादी भए भनेर हामीले बुझौँ कि, किनभने प्रचण्डको ज्यानमाथि असुरक्षा छ भनेर पनि मान्छेले तर्साइरहेका छन्, प्रचण्डको राजनीति सकाउन पनि खोजिएकै हो, त्यो तपाईँ हामीले देख्यौँ पनि हैन। तर पनि प्रचण्डले सबै कुरा दाउमा राखेर जुन यो प्रतिवेदन ल्याए नि, यो कुराले चाहिँ धेरै इम्पोर्टेन्स राख्छ कि राख्दैन? यहाँबाट सुरु गर्नु सर आज। धन्यवाद। एकदमै मार्मिक, गहन र अति नै संवेदनशील म मात्रै भन्दिनँ, अति नै संवेदनशील विषयवस्तु उठाउनु हो, जुन विश्लेषणको हिसाबले वा चिरफार शल्यक्रिया जुन हामी भन्छौँ, शल्यक्रियाको हिसाबले कुनै पनि मिडियामा, अनलाइन डिजिटल मिडिया मात्रै होइन, कुनै पनि मिडियामा यो विगत 2 दिनदेखि नआएको विषय हो। यो जस्ट एउटा प्रतिवेदनमाथि केही मिडियाले लेखे, तर यसको चिरफार नभएको विषय हो। त्यसको लागि हृदयदेखि धन्यवाद युवराज सर यहाँलाई। यो प्रश्नमा टेक्नुभन्दा पहिला यसको 2वटा पाटो म केलाउन चाहेँ। 2वटा पाटो भन्दा फेरि सबभन्दा पहिला पुष्पकमल दाहाल को व्यक्तित्व, उहाँको विगत, वर्तमानलाई नकेलाइकन, नटेकिकन त्यहाँ यो विषयवस्तुको सही विश्लेषण गर्न अलि अप्ठ्यारो हुन्छ, कठिन हुन्छ, बुझ्नुपर्ने कुरा। सबभन्दा पहिला हामीले माओवादीको मनयुद्ध जनयुद्ध जुन मैले भन्ने गरेको छु, PNP मै मैले धेरैचोटि बोलेको छु यो कुरा, माओवादीको जनयुद्ध र मनयुद्ध ताका माओवादीले बोलेका, लेखेका र उनका दस्तावेजहरूलाई हामीले केलायौँ भने
त्यति बेला पनि उनीहरूले के भनेका थिए, के शब्द प्रयोग गर्थे भने म अहिले पनि सम्झिन्छु त्यो नेपाली सेनालाई उनीहरूले अमेरिकन सेना भनेर सम्बोधन गर्थे। नेपाली सेनालाई नै उनीहरूले अमेरिकन सेना भनेर सम्बोधन गर्थे। हुन त कतिले कन्फ्युजनमा हुन्छ, अहिले पनि छन् अमेरिकन सेना भनेर, तर त्यति बेला जुन अमेरिकन सेना भनेर प्रयोग गर्थे शब्द तिनीहरूले त्यो नेपाली सेनालाई प्रयोग गरिएको शब्द थियो। म शब्दमा मात्रै अट्केलौँ, त्यसपछि त्यसलाई विश्लेषण गरौँला। अर्को उनीहरूको अर्को ट्यागलाइन भनौँ न, ट्यागलाइन के थियो भने अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद विरुद्धको खुनी सङ्घर्ष भनेर उनीहरूले भनेका थिए। तर माओवादीको तथाकथित जनयुद्ध, जसलाई आज आम नेपालीले मनयुद्ध र धनयुद्ध मानिरहेका छन्, त्यसको पछिल्लो यो 12 बुँदे दिल्ली सम्झौता, 12 बुँदे दिल्ली सम्झौता जसमा पिएनपीमै पनि मेरो लामो विश्लेषण छ। 12 बुँदे दिल्ली सम्झौताको पृष्ठभूमि हामीले हेऱ्यौँ भने र 12 बुँदे दिल्ली सम्झौतामा प्रयोग गरिएका पात्रहरू, ब्याकडोरबाट प्रयोग गरिएका जति पनि पात्रहरूको हामीले नाम सुनेका छौँ, ती सबै कतै न कतै भारतीय पक्षहरू पनि, विदेशीहरू, अन्य विदेशी शक्तिहरूको त आफ्नै ठाउँमा त्यो एउटा पाटो छ, तर भारतीय पक्षबाट पनि प्रयोग गरिएका व्यक्तिहरू जति पनि छन् त्यो लगभग खास गरी सरकारी संयन्त्र, तत्कालीन भारत सरकारको सरकारी संयन्त्रमा भएका व्यक्तिहरू जुन त्यसमा लागेका थिए, प्रयोग भएका थिए, म त प्रयोगै भन्छु, प्रयोगै भएका हुन्, ती सबै कतै न कतै त्यो अमेरिकन लभिङका देखिएका थिए। इभेन तीमध्ये 2वटा प्रमुख पात्र हाम्रो नेपालका राजदूत पनि भए। आज त्यो पनि खोलौँ, किनभने अहिलेसम्म कुनै पनि मिडियामा चर्चामा आएन ती व्यक्तिहरूको नामहरू। त्यो मध्ये त्यो 12 बुँदे दिल्ली सम्झौतामा दिल्लीमा प्रयोग भएका 2वटा पात्र पछिल्लो समय यो 17 वर्षमा 2जना राजदूत नै भएर पनि आए नेपालमा। जुन पछिल्लो एउटा रञ्जित रे जसले काठमाडौँ डेलीमा भनेर पुस्तक पनि लेखे पछिबाट, यो जुन धेरै चर्चाको विषय बन्यो नेपालमा, त्यति बेला उनी माओवादीको 12 बुँदे सहमतिको एउटा प्रमुख पात्रको रूपमा दिल्लीमा उनी प्रयोग भएका थिए। भन्नुको तात्पर्य के हो भने माओवादीको सम्बन्ध अमेरिकासित त्यो कथनीमा टाढा टाढा देखिए पनि, विरोध देखिए पनि, माओवादीको सम्बन्ध माओवादीको भनौँ न यो 8 दलीय गठबन्धन बनेदेखि माओवादी कतै न कतै अदृश्य र दृश्य दुईटै रूपमा अमेरिकासित नजदिक नेपालको एउटा राजनीतिक शक्ति हो। त्यो त्यसमा दुईमत नहोला। अर्को कुरा हैन, माओवादीभित्र पनि दुईटा स्पष्ट धार थियो भन्ने कुरा त हैन अहिले जगजाहेर भइसकेको छ। हामीले समग्रमा प्रचण्डलाई पनि त्यसमा मुछेर लग्यौँ भने अलिकति अन्याय नै होला, किनभने बाबुराम भट्टराई बेसी अमेरिकी धारमा अथवा इन्डियन धारमा हैन, प्रचण्ड चाहिँ बरु हैन हामी देशी शक्तिसँगै मिलेर हैन राष्ट्रकै बरु राजासँगै मिलेर जान पनि तयार छौँ भन्ने कुरा त हिस्लाई हामीले आफ्नो पुस्तकमा लेख्नुभयो। अस्ति केपी ओलीले बोल्नुभयो, त्यो कुरामा हामीले विश्लेषण पनि गऱ्यौँ। भनेपछि प्रचण्ड बरु डाइनामिक रहेछन् हैन, बरु अलिकति अमेरिकी शक्ति परस्ट चाहिँ डाक्टर बाबुराम भट्टराई पो हुन् कि, मेरो मात्रै विचार। एकदमै धन्यवाद। यसलाई मैले के लौँ, नेपालको विगत यो 2007 साल पछिको जुन एउटा यो राजनीतिक पसलहरूको सेन्समा भन्ने हो भने र 45 साल पछि जुन यो बहुदलीय व्यवस्था आयो त्यसपछि नेपालको राजनीतिमा टप 10 लिडरहरू जुनसुकै पार्टीको टप 10 लिडरहरू, शीर्षस्थ बनाउनेहरू कुनै न कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रको नजदिक रहेका, कुनै न कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रबाट परिचालित, कुनै न कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रबाट निर्देशित रहेको तथ्यहरू त विभिन्न मिडियाहरूमै आइसकेको कुरा हो। रह्यो कुरा प्रचण्ड र बाबुरामको सेन्समा, प्रचण्ड र बाबुराम या अन्य कुनै पनि पार्टीमा विभिन्न खेमाहरू बनाइन्छ। काङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ, इभेन राप्रपा लगायतका मधेसवादी दलहरूमा पनि देखिएको छ। भन्नुको तात्पर्य के हो भने त्यो खेमाहरूको पछाडि आफ्नै एउटा राजनीतिक स्वार्थहरू हुन्छन्, त्यसको लागि त्यो खेल खेलिएको हुन्छ। रह्यो कुरा बाबुराम र प्रचण्डको सेन्समा एकदमै अभियसली यो माओवादीभित्रका नेताहरूमध्ये डाइनामिक भन्ने हो भने अलिकति प्रचण्ड देखिन्छन्। उनकै आफैले लेखेका पुस्तकहरू पनि पढ्नुभयो भने दरबारसितको सम्बन्धलाई पनि उनले के अरे पुष्पकमल दाहालले आफै पनि लेखेका छन्। वीरेन्द्र एकदमै मसित प्रमाण छ उनको पुस्तकमा छ, मैले आफै पढेको छु। वीरेन्द्रसँगको सम्बन्ध, वीरेन्द्रसँगको के अरे सम्बन्ध, सम्पर्क र राजा वीरेन्द्रप्रतिको उसको
सोचाइ बुझाइको बारेमा लामो लेखा छन् उनले। त्यतातिर एउटा पक्ष। अब रह्यो यो अमेरिकन सेन्समा एउटा पाटो त्यो छ। पछिल्लो सीता दाहालको उपचारलाई म फेरि टेकेँ। त्यो माओवादी जनयुद्धको त्यो 12 बुँदेको एउटा परिदृश्य छ भने सीता दाहालको सेन्समा 12 बुँदे त त्यही प्रचण्ड र बाबुरामको पर्सनालिटी क्लास, उनीहरू बिचको शक्तिको त्यो क्लासले गर्दा पनि त्यो 12 बुँदेलाई सम्म त्यसले लिड गर्यो भन्ने कुरा त अहिले लगभग प्रष्ट भयो। एकदमै त्यहाँ त धेरै कोणहरू छन्, त्यहाँ 12 बुँदेको पछाडि धेरै कोणहरू छन्, धेरै एक दर्जनौं कोणहरू छन्। पछिल्लो पटक अमेरिकासँगको सम्बन्धकोमा म यहाँले जुन राख्नु भएको थियो त्यसमा मैले टेक्न खोजेँ। सीता दाहालको उपचारको क्रममा पनि जुन अमेरिकाले अहिले पनि माओवादीलाई आतंकवादी सूचीमा राखेको छ, अमेरिकामा खुट्टा टेक्न बित्तिकै प्रचण्डलाई समात्ने परिदृश्य त छ नि अमेरिकन कानुनको हिसाबले। तर अमेरिका नेपालका लागि अमेरिकन राजदूतको विशेष रिक्वेस्ट र त्यति बेला अमेरिका जुन सीता दाहाललाई लिएर प्रचण्ड अमेरिका गए त्यति बेला जुन अमेरिकामा फ्यासिलिटीहरू उपलब्ध गराइयो, सिधासिधी नै भन्ने हो भने CIA र FBI को एउटा परिपत्र नै इन्टर्नली तपाईको अमेरिकी प्रशासनलाई सर्कुलेसन गरिएको थियो। जबकि भिसाद्वारा जाने हो, त्यहाँ जाने भनेको सम्पूर्ण गतिविधि बिना भिसा र बिना रेकर्डेड हुँदैन। तर पनि अमेरिकामा प्रचण्डलाई जुन फेसिलिटीहरू उपलब्ध गराए त्यसले गर्दा पनि के देखिन्छ भने अमेरिकासित प्रचण्डको सम्बन्ध राम्रै छ। अब रह्यो जुन अहिलेको जुन आएको छ दस्तावेज, त्यो त्यति बेला त भेनेजुएलाको सपोर्टमा प्रचण्डले बोलिसके पछाडि प्रचण्डलाई पनि फकाउनको लागि अमेरिकाले त्यहाँ लिएर गयो। अर्को कुरा MCC मा मनाउने पनि उसको षड्यन्त्र थियो भन्छन् नि, त्यो सम्बन्ध सुधार गर्ने अमेरिकाको प्रयास थियो भन्ने कुरा। एकदमै धन्यवाद, म त्यही भन्नेवाला थिएँ। अब अर्को परिदृश्य पछिल्लो पटकको त्यो भेनेजुएलाको सम्बन्धमा पुष्पकमल दाहालले बोलेको, त्यसपछि MCC को, किनभने MCC का अनौपचारिक प्रस्तावक नै पुष्पकमल दाहाल तत्कालीन माओवादी भनौँ, जुन रेकर्डले देखाइरहेको माओवादी भन्दा नि लेटर चाहिँ बाबुराम भट्टराईले ठिकै छ, माओवादीमै थिए नि, बाबुराम त पछिबाट बने नि, नयाँ शक्ति के शक्ति बने, त्यति बेला त माओवादीमै थिए। त्यो फरक किता त देखियो नि त, अमेरिकासँग को निकट रहेछ भन्ने कुरा त हैन। यस्तो छ त्यति बेला यसले त प्रश्न पारेन। किनभने भीम रावलले अस्ति भर्खरै बोल्नु भएको छ, भीम रावलले होइन कसले बोल्नु, अस्ति भर्खरै बोल्नु भएको छ, पहिलो पत्र अमेरिकालाई लेख्ने व्यक्ति नै बाबुराम भट्टराई हुन् भनेर त्यही भन्दै थिए। बाबुरामले पत्र नै लेखेका थिए हैन, त्यो मैले पनि बोलेको छु, सायद PNP मा पनि बोलेको छु। तर औपचारिक रूपमा विदेश मन्त्रालयमा बोलाएर MCC को टपिकमा छलफल गर्ने व्यक्ति त अहिले पनि प्रचण्डसितै छन् र निकटस्थ नै छन् नि त, कृष्णबहादुर महरा। पहल त कृष्णबहादुर महराकै पालोमा पनि भएको थियो नि त। त्यो इनिसिएट भइसकेको कुरालाई कन्टिन्युएसन मात्रै दिएको जस्तो जसरी केपी ओलीले दिए त्यो छ। अब अर्को कुरा रह्यो कि जुन भेनेजुएला MCC लगायतका कुराहरू छन्, अब विशुद्ध रूपमा अहिलेको परिवेशमा एउटा कोणहरू मैले अघि नै भनेको हुन्। अब विश्व राजनीति भनेको विशुद्ध रूपमा चाइना भर्सेस अमेरिका भएको छ। बाहिर जेसुकै देखे पनि इन्डिया, रसिया, इभेन अन्य कन्ट्री अहिलेको विश्वको आर्थिक अर्थ राजनीति भनौँ, सैन्य राजनीति भनौँ, सामरिक राजनीति भनौँ, इच एन्ड एभ्रिथिङ भनेको विश्वमा दुई खेमा एकदम क्लियर छ। हैन, रसियालाई हामीले एलिमिनेट गर्न मिल्छ, एलिमिनेट गर्न खोजे, त्यही म भन्दै थिएँ, म त्यहाँ टेक्दै थिएँ। फ्रन्ट फेसमा देख्ने हो भने, फ्रन्टमा ब्याटिङ गरेको देखिने हो भने जसरी रसिया भर्सेस अमेरिका थियो पहिला कोल्ड वारको टाइममा र त्यसपछि पनि को सिनहरुमा पनि अहिले पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू या त अमेरिकातिर ढल्किएको देखिन्छ या त रसियातिर ढल्किएको देखिन्छ। अहिले पनि इभेन तपाईको यो लद्दाखको स्ट्यान्ड अफ जुन थियो चाइना र भारतको बीचमा, त्यसमा पनि बाहिर त खासै कुरा आएन, तर हामीले पाएको सूचना अनुसार त्यसमा रसियाको ठूलो भूमिका थियो त्यो स्ट्यान्ड अफलाई एउटा डायलगमा पुर्याउनको लागि। सायद मैले PNP मा पनि बोलेको छु यो कुरा धेरै पहिला। त्यति बेलाको जुन रसिया र अमेरिकन खेमा जुन देखिएको थियो क्लियर रूपमा, त्यही परिस्थिति अहिले विश्व राजनीतिमा देख्ने हो भने चीन भर्सेस अमेरिका देखिएको छ, अमेरिका भर्सेस चीन देखिएको र रसिया त्यो त्यसमा म टेक्दैछु। विश्वको सबभन्दा ठुलो बोर्डर भनेको जियोपोलिटिक्स जसलाई भन्छौँ, विश्वको सबभन्दा लार्जेस्ट बोर्डर भनेको चीन र रसियाको छ र सेकेन्ड लार्जेस्ट बोर्डर भनेको चीन र इन्डियाको हो। सेकेन्ड लार्जेस्ट बोर्डर चीन र इन्डियाको छ, फर्स्ट लार्जेस्ट बोर्डर भनेको चीन र रसियाको छ। अब चीन भनेको अमेरिकाको दुश्मन, अमेरिका भनेको चीनको दुश्मन, त्यस्तै रसियाको लागि पनि त्यही अवस्था छ। भनेपछि
चीन र रसियाको बिचमा एउटा छिमेकीको नाताले केही मनमुटाव केही विषयवस्तुहरूमा होला, त्यो आफ्नो ठाउँमा छ। तर अन्तर्राष्ट्रिय राजनीतिमा हेर्ने हो भने जहाँ चीन छ त्यहीँ रसिया छ, जहाँ रसिया छ त्यहाँ चीन छ, त्यो अवस्था छ। अब रह्यो यो पुष्पकमल दाहालले फालेको दस्तावेज, यो आफ्नो राष्ट्रिय महाधिवेशन राष्ट्रिय सम्मेलन के नाम दिएको थियो, विशुद्ध रूपमा मैले पिएनपीको पछिल्लो अन्तर्वार्तामा पनि मैले भनेको थिएँ कि हामी नेपाली र हाम्रो नेपाल चीन र अमेरिकाको क्षेप्यास्त्र तल छौँ, मिसाइल तल छौँ हामी। र भोलिको दिनमा यदि जुन अमेरिकन स्ट्र्याटेजीहरू अगाडि बढिरहेको छ, एकदमै क्लियर छ, स्क्वाड भनौँ लगायतका कुराहरू जुन गरिएको छ, बनाइएको छ। के अरे अस्ति मात्रै तपाईँको अस्ट्रेलिया, जापान, भारत, अमेरिकाहरू मिलेर फेरि एउटा सैन्य रणनीति बनाए, केही महिना अगाडिको कुरा पनि हो। र जसरी अमेरिका अफगानिस्तानबाट धपाइयो, त्यहाँ पनि चीनको इन्फ्लुएन्स, रसियाको इन्फ्लुएन्स एकदम अब क्लियरै हुन थालिसकेको छ। त्यति बेला सायद मैले पिएनपीमै पनि तपाईँले सोध्नु भएको थियो मलाई, अफगानिस्तान नभनौँ न, छोडेर गए धपाइयो भन्यो भने चाहिँ त्यो छ। त्यो जे होस्, त्यहाँनिरको जुन अवस्था देखियो त्यहाँ पनि चीनको र रसियाको इन्फ्लुएन्स देखिएको छ। पछिल्लो पटक पाकिस्तानलाई हामीले कोड गर्यौँ भने, जुन पाकिस्तानलाई अमेरिकाले ग्रुम गर्यो, त्यो पाकिस्तान आज चीनको कोल्टामा छ। दक्षिण एसियाकै कुरा म गर्दैछु। पछिल्लो पटक म्यानमारका केही मुभमेन्टहरूमा पनि चीन देखिएको थियो, त्यसपछि श्रीलङ्काको मुभमेन्टमा पनि चीन देखिएको छ। नेपालको सन्दर्भमा एमसीसी लगायतका इस्युहरूमा, एमसीसी मात्रै होइन, एमसीसी लगायतको पोलिटिकल इस्युहरूमा पनि, पोलिटिकल जुन वितण्डताहरू हामी यो 1 वर्षदेखि देखिरहेका छौँ, हुन त 2 वर्ष नै भइसक्यो, संसद विघटनदेखि लिएर विभिन्न कुराहरूमा, संसद पुनर्स्थापना, अदालतको त्यो परमादेश, यो विषयवस्तुलाई पनि के लाउने हो भने सिधासिधी नेपालको राजनीतिमा पनि के देखियो भने पश्चिमा भनेको त्यो अमेरिकाकै छेउछाउतिरबाट आउँछ त्यो, र चीन एकदम क्लियर रूपमा देखिएको छ। होइन, भारतको भन्दा बेसी चीन र अमेरिकाको नेपालको पोलिटिक्समा माइक्रो म्यानेजमेन्ट गर्ने चाहना त देखियो होइन। तर मैले उठाउन खोजेको प्रमुख विषय चाहिँ के हो भने, तपाईँले पनि आरोप लगाउनु भयो, जस्तो आशंकाकै कुरा गर्नुभयो होइन। प्रचण्ड जसरी अमेरिकी खेमामा अथवा अमेरिकाकै सहायतामा यहाँसम्म आइपुगेका हुन्, अथवा भनौँ अमेरिकी सहायता नभए पनि उनले अमेरिकालाई जहिले पनि ललिपप त दिइरहेकै थिए। एमसीसी फिर्ता जाओस् भन्ने हामी चाहँदैनौँ, तर यथास्थितिमा पास गर्नु हुँदैन भने दोधारे नीति उनले लिइरहेका थिए होइन। एमसीसीमा पोजिटिभ पनि देखिने, तर त्यसलाई पास दिन होइन, पास गर्न नखोज्ने रणनीति पनि उनले अप्नाइरहेका थिए, किनभने कृष्णबहादुर महरा, अग्नि सापकोटाहरू प्रयोग भइरहेका छन् भनेर त धेरैले आरोप लगाएका छन्। मैले भन्न खोजेको यो स्ट्यान्डमा आएर उनले क्लियरली आफ्नो स्ट्यान्ड होइन देखाए कि आफ्नो स्ट्यान्ड चाहिँ क्लियर गरे नि त, क्लियरली आफूलाई कुन खेमामा छु भन्ने कुरा देखाए। तपाईँले भने जस्तै चाइनाको खेमामा उनी देखिए, अमेरिकालाई साम्राज्यवाद भनेर गाली गर्नु भनेको चाइनिज खेमामा जानु नै हो, त्यो स्ट्यान्ड आफ्नो क्लियर गर्नु नै हो। अथवा भनौँ कम्युनिजमको हिसाबले पनि एउटा त्यो फ्याटर्निटी रिलेसन त्यहाँ मेन्टेन होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि यहाँले भने जस्तो विश्व राजनीतिमा देखिएको ध्रुवीकरणमा उनी चाइनिज खेमामा छु भन्ने कुरा देखाए। यसले त नेपालमा जति अमेरिकी माइक्रो म्यानेजमेन्ट चल्छ त्यति चाइनिज त चल्दैन होला, त्यसले प्रचण्डलाई कहाँ पुर्याउँछ भन्ने चाहिँ मेरो मूल प्रसङ्ग। त्यही म भन्दैछु, त्यही टेक्दै थियो। अब अर्को पक्ष, अब रह्यो प्रचण्डको स्ट्र्याटेजिकल मुभमेन्ट। उनीहरूले भन्छ नि कि ढाडमा टेकेर टाउकोमा हान्ने। अब प्रचण्डको स्ट्र्याटेजिकल मुभमेन्टलाई हेर्ने हो भने विशुद्ध रूपमा जुन यो दस्तावेज जुन माथि हामी अहिले चर्चा गर्दैछौँ, यो दस्तावेज भनेको अघि नै यहाँकै शब्द साप्टी लिए र माओवादी प्रचण्डको जुन एउटा व्यवहार पनि देखियो, ललिपप पोलिसी। अमेरिका अहिले पनि जतिसुकै जेसुकै भने पनि काङ्ग्रेस या केपी ओली, एमालेलाई जति विश्वास गर्छ त्यति माओवादीलाई गर्दैन, त्यो क्लियर छ। अर्को कुरा, माओवादीले पटक पटक लिखित र मौखिक रूपमै यो दस्तावेज कसरी आयो त्यसमा म टेक्दैछु। लिखित र मौखिक रूपमै राजदूतावासदेखि लिएर राष्ट्रपति कार्यालयसम्म अमेरिकाको पत्र लेख्दा पनि अहिलेसम्म माओवादीको आतङ्ककारी सूचीबाट नाम हटेको छैन। प्रतिबन्ध जुन लगाइएको थियो त्यो हटाइएको छैन। र अर्को कुरा, यो तथाकथित यो शान्ति प्रक्रियाको अभिन्न अङ्ग भनेर जुन यिनीहरूले भन्ने गरेका छन्, त्यो मेलमिलाप र त्यो मुद्दा सत्य निरूपण लगायतका कुराहरू,
यो मेलमिलाप र सत्य निरूपणको विषयवस्तुहरू टुङ्गो नलाग्नु र तथाकथित बृहत शान्ति सम्झौता को केही अंश र अमुक अंश जुन यिनीहरूले भन्ने गरेछ, जुन अहिले पनि रनिङ नै छ हैन, यति सरकार बनिसक्दा पनि त्यसलाई ब्रेक लगाउनको पछाडि पनि एकदम ओपन कुरा त्यो अमेरिका छ। त्यसकारण लगायतका विभिन्न इस्युहरू, जस्तै अस्ट्रेलियामै माओवादीका नेताहरू प्रतिबन्धित छन्, इभन प्रचण्ड पनि अस्ट्रेलियामा खुट्टा रोक्न बित्तिकै तपाईँको प्रचण्डलाई एरेस्ट गर्ने त्यहाँको प्रावधान त्यहाँको अदालतले नै पक्राउ पूर्जी जारी गरेको छ। त्यसकारणले पछिल्लो पटक अस्ट्रेलिया जान खोज्दा पनि प्रचण्ड गएनन्। एयरपोर्टमा पुग्नुभन्दा 1 घण्टा पहिला उनले कार्यक्रम स्थगित गरे, ट्याकटुक मिलाउन नसकेपछि। यी लगायतका कुराहरूलाई एउटा जुन यो प्रचण्डको एउटा पछिल्लो समय सुरुदेखि नै अहिलेसम्म जुन एउटा धम्काउने जुन उनको क्रियाकलाप जुन रह्यो नेपालको राजनीतिमा पनि फकाउने र धम्काउने दुईटै जुन प्यारालेली लगिरहेका छन्, उसको रणनीति छ। यो दस्तावेजलाई मैले त्यसरी नै लिएको छु। एउटा पक्ष यो पनि हो कि चीन एउटा खुलेर आएको छ, उदाङ्गो छ नि त चीनको हस्तक्षेप, चीनको गतिविधि पनि त उदाङ्गो छ। भारत रक्षात्मक छ। भारतको डिप्लोमेसी भनेको अहिलेको नेपालको सन्दर्भमा भनेको ऊ एकदमै रक्षात्मक छ। उसले अमेरिकासितको साँठगाँठमा उसको मुभमेन्ट भइरहेको छ, त्यसको पर्याप्त प्रमाण छन्। इन्डियाले खेल्ने भनेको अमेरिकाकै कन्दामा बन्दुक राखेर चलाउने हो। ऊ आफै फ्रन्ट फेसमा आउँदैन अहिले, क्लियर छ त्यो। युरोपियन युनियन भनेको अमेरिकाको एउटा पार्ट हो र चीन र उसको बिचमा जुन ध्रुवीकरण देखिएको छ र यहाँको लडाइँ जुन देखिएको छ, त्यसको लागि अब रह्यो कुरा नेपालको राजनीति भनेकै तपाईँको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको कृपामा चल्ने हो। यहाँ एउटा न एउटा शक्ति त चाहिन्छ। त्यस कारणले पनि र पछिल्लो त्यो नेकपा गठन हुँदा, त्यो वाम गठबन्धन र पछिबाट नेकपा गठन हुँदाखेरि जुन एउटा सिग्नेचरै क्याम्पेन चलाइएको थियो, चिनिया कम्युनिस्ट पार्टीको भातृ सङ्गठनको रूपमा, जसरी नेकपालाई त्यो ओली र प्रचण्डको 2 पाइलटवाला पार्टीलाई जसरी एउटा चिनिया कम्युनिस्ट पार्टीको भातृ सङ्गठनको रूपमा जुन एउटा दस्तावेजै भनौँ न रिटेनै सहमति गरिएको थियो, त्यस बेलामा पनि प्रचण्डको, मैले पिएनपीमै भनेको छु यो कुरा, प्रचण्डको त्यसमा इन्फ्लुएन्स थियो, प्रचण्डकै प्रेसरमा त्यो भएको थियो हैन। र माधव नेपालले नै सही गरेको थियो विदेश विभाग प्रमुखको हैसियतले, जसमा केपी ओलीलाई साङ्केतिक रूपमा अलिकति विरोध गरे जस्तो पछिबाट बिजेपीसित गरे केपी ओलीले फेरि त्यही सहमति, जुन एउटै पार्टीमा 2वटा सहमति गरिएको थियो 2वटा पार्टीसित, 2वटा देशसित। त्यस कारणले यो सबै गतिविधिलाई मैले यो कतै न कतै माओवादीको या प्रचण्डको एउटा जोखिम, एकै मिनट मैले टुङ्ग्याएँ, एउटा स्ट्यान्ड देखिएको एउटा कुन। अब अर्को एउटा कुरा जोड्नै पर्यो, जस्तो त्यति बेला नेकपाको जुन गठबन्धन हुँदै जुन पार्टी एकीकरण थियो 3 वर्षसम्म हैन, त्यो रुलिङ पार्टीमा बस्यो 2/3 मेजोरिटी सहित, त्यसलाई पनि त्यो समाजवाद हुँदै साम्यवाद भन्ने जुन एउटा हैन कम्युनिजमकै अवधारणा चाहिँ उनीहरूले लागू गर्ने प्रयास अथवा त्यो सिद्धान्तमा चाहिँ प्रचण्ड अगाडि बढ्ने प्रयास गरिरहेका थिए भित्रभित्रै भन्ने कुरा, त्यो तपाईँले भन्नुभयो त्यो सिग्नेचर क्याम्पेनको कुरा हैन, र चाइनिज कम्युनिस्ट पार्टीसँगको फ्याटर्निटी रिलेसनसिप पनि मेन्टेन गर्ने कुरालाई लिएर पश्चिमाहरू त तर्सिए। त्यही भएर आज प्रचण्डलाई यो ठाउँमा पुर्याए, मतलब यो पार्टी ब्रेकडाउन गरिदिए हैन। र आज यो पार्टी ब्रेकडाउन भएर यो ठाउँमा आउँदा पनि प्रचण्डले यो कुरालाई चाहिँ फेरि पनि समाजवाद हुँदै साम्यवाद भन्ने कुरा चाहिँ अहिले त्यो प्रतिवेदनमा फेरि जोडेका छन्। अब यसलाई त पश्चिमाहरूले त नामेट पार्नै खोज्छन् नि, प्रचण्डले रिस्क लिएका हुन् त। एकैछिन त्यही भन्दै थियो, ठ्याक्कै त्यहीमा पुग्दै थियो। एउटा पक्ष त्यो छ प्रचण्डको जुन रणनीति देखिएको छ, धम्काउने फकाउने, जुन मैले अघि नै भने। अब अर्को पक्ष के छ भने माओवादीको गतिविधि र अहिले जुन देखिएको छ, नेपालमा हामी चुनावको मुखमा छौँ। यदि सबै थोक कानुन बमोजिम नै अगाडि बढ्यो भने निकट भविष्यमा 2-3 महिनापछि देश 1 वर्षको लागि चुनावमा जाँदैछ। प्रचार पनि तीव्र छ। स्थानीय निर्वाचन, त्यसपछि संसदीय र प्रदेशको निर्वाचन हुन्छ। र नेपालको राजनीतिमा यो 45-46 पछि के देखियो भने उग्र राष्ट्रवादको बोलबाला हुन्छ। जुन पछिल्लो नाकाबन्दीको टाइममा केपी ओलीले बोलेको नबोलेको, व्यवहारमा के देखाएन, तर उसले बोलेको भरमा उसले वाम गठबन्धनको मत भनेको त केपी ओलीको मत हो, जसले जेसुकै फुर्ती लगाए पनि जनताले त केपी ओलीलाई दिएको हो भोट हैन। अनि नेपालको राजनीति र नेपाली जनताको मनस्थिति के छ भने जसले जति उग्र राष्ट्रवाद प्रदर्शन गर्यो उतातिर भोटलाई डाइभर्ट गर्ने एउटा रणनीति त्यो छ। अब यहाँले नै भने जस्तो र त्यो दस्तावेजमा देखिएको जस्तो प्रचण्ड त आफूलाई ठुलो राष्ट्रवादी देखाउन खोजे त्यहाँ।
एउटा त्यो चुनावी रणनीति पनि हो। अर्को कुरा के छ भने चिनिया मतलब यो टोटल चुनावसँग रिलेटेड कुरा मात्रै हो प्रचण्डको प्रति? त्यही भन्दैछु, 2-3वटा कोण मैले भने नि, र त्यसमा प्रमुख कोण एउटा यो पनि हो, चुनावी एजेन्डा। अर्को कुरा के छ भने पुष्पकमल दाहाल भनेको र संविधान निर्माण हुँदै गर्दा संविधान सभा 1, 2 र पछिल्लो माओवादी र नेकपाको वाम गठबन्धन र पछि नेकपा जुन मैले अघि नै भने र त्यहाँको जुन फुटको अवस्था थियो, यो सबैको परिदृश्यमा के छ भने माओवादी, नेपालको माओवादीले तत्कालीन रूपमा बहुदलीय व्यवस्थालाई स्वीकारे पनि, तत्कालीन अवस्थामा बहुदलीय व्यवस्थालाई स्वीकारे पनि, त्यसलाई रणनीतिक रूपमा उपयोग र प्रयोग गरे तापनि उनीहरू बहुलवादलाई, बहुदलीय व्यवस्थालाई उपयोग र प्रयोग गर्ने, मैले रिपिट गरेँ, बहुदलीय व्यवस्थालाई उपयोग र प्रयोग गर्ने, तर बहुलवादलाई कुनै पनि हालतमा, दुई थरीका कुरा हुन्, बहुदलीय व्यवस्था र बहुलवाद, जुन लामो संविधान सभा एकताका संविधान निर्माण नहुनुको पछाडि एउटा यो पनि प्रमुख कारण हो। माओवादीको ढिपी नै थियो त्यति बेला, बहुदलीय व्यवस्था लेखौँ तर बहुलवाद नलेखौँ। र अहिलेको नेपालको राजनीति बहुदलीय व्यवस्थामा भए पनि, मैले पटक पटक भन्ने गरेको छु, पिएनपीमै भनेको छु, सैद्धान्तिक र वैचारिक रूपमा त अहिले पनि व्यावहारिक रूपमा देख्ने हो भने त, र अहिले जुन यो 1 महिनादेखि यो महाभोजहरू आयोजना गरिएको छ, यो सबै महाभोजहरूको सूक्ष्म विश्लेषण गर्ने हो भने त सैद्धान्तिक र वैचारिक कुरा त खालि माओवादीको अधिवेशनमा मात्रै देखियो नि त। भनेको वाद भनेको त एउटैमा चलिरहेछ। भन्नुको तात्पर्य के हो भने माओवादी सैद्धान्तिक रूपमा र विभिन्न राजनीतिक दलका नेताहरूले उनकै सामने अस्ति पनि के अरे शेरबहादुरले पनि बोले, गणतन्त्रको पछाडि प्रचण्डको धेरै ठुलो योगदान छ, गुणगान गाए हैन, र विभिन्न हिसाब किताबले पनि विश्लेषण गरिने हो भने माओवादी सैद्धान्तिक रूपमा सफल हुँदै गइरहेको अवस्था छ। र यो देशलाई, अनि त्यो त प्रचण्डले बेला बेला भन्ने नै गर्छ नि, माओवादीकै विचारमा चाहिँ देश चलिरहेको छ, माओवादीकै एजेन्डामा देश छ भन्नुहुन्छ। एकदमै त्यो सत्य कुरा हो, त्यसलाई म समर्थन गर्छु, त्यो एकदमै सत्य कुरा हो। किनभने संसदभित्र रहेका सम्पूर्ण राजनीतिक दलहरूको दस्तावेज पढौँ न त, संसदभित्रका कुनै पनि राजनीतिक दलको तपाईँ दस्तावेज उठाएर हेर्नुहोस् न त, माओवादीकै कपी पेस्ट छ नि त। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, सबै त्यही, समाजवाद, साम्यवाद, जे वाद भने पनि सबै त त्यही छ। त्यस कारणले नेपालको राजनीति भनेकै नेकपा माओवादीको एजेन्डा र पुष्पकमल दाहालको व्यक्तित्वको पछाडि लुकेको राजनीति हो यो, हैन? त्यो पनि सफल अहिलेसम्मको सिचुएसनमा चाहिँ, अहिलेसम्म भनौँ न, यो 17-18 वर्षदेखि जुन देखिएको छ। अब माओवादीको जुन बाहिर जेसुकै आए पनि त्यो 23 पेज 38 पेज के पेजको जुन केपी ओली र पुष्पकमल दाहालको जुन पत्र युद्ध भएको थियो, त्यसमा जेसुकै लेखिए तापनि विशुद्ध रूपमा एकदमै भन्नै पर्ने हुन्छ। आज त्यो अलिकति फेरि कसैले सोच्ला केपी ओलीतिर ढल्केको, त्यो मैले भन्न खोजेँ होइन। विशुद्ध रूपमा भन्ने हो भने त्यहाँ सैद्धान्तिक लडाइँ नै थियो। पुष्पकमल दाहालले अनौपचारिक रूपमा केपी ओलीसित कुरा गर्दाखेरि, किनभने कुनै पनि राजनीतिक विषयवस्तुमा कुनै पनि कुरालाई पहिला अनौपचारिक नै हुन्छ, त्यसलाई औपचारिकता दिने हो पछिबाट। र ठाडो प्रस्ताव के थियो भने पुष्पकमल दाहालको, यही अवस्थामा समाजवादमा पुग्न सकिँदैन। अब हामी 2/3 नजिक छौँ, 2/3 छौँ। अब यसलाई आफ्नो अनुकूल उपयोग गर्दै अब यसलाई समाजवादको फड्को हानो। अनि केपी ओलीले त्यति बेला सोधे कस्तो समाजवाद? त्यसपछि माओवादीले एउटा धारणा जुन अहिले केही ठाउँमा लिक पनि भएको छ, लिखितै अवधारणा दिएका थिए, त्यो भनेको विशुद्ध रूपमा एक दलीय एकतन्त्रीय व्यवस्था। माओवादीको डेस्टिनी नै त्यही हो। र अर्को कुरा जुन यहाँ फेरि म त्यही दस्तावेजमा जुन अहिले चर्चामा आएको छ, जसमाथि हामी चर्चा गर्दैछौँ, विशुद्ध रूपमा भन्ने हो भने माओवादी र प्रचण्डले आफै पनि बोलेका छन्। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल भनेको अस्थिरतावादी व्यक्ति हो, ऊ आफै पनि स्वीकार गर्छन्। चरम द्वन्द्ववादी मानसिकताले ग्रस्त भएको व्यक्ति हो। र जबसम्म नेपालमा एउटा सशक्त राजनीतिक सङ्गठन तयार हुँदैन, यो अहिलेकै परिदृश्यमा र माओवादी रहिरहन्छ, प्रचण्ड बाँचिरहन्छन्,
तबसम्म कुनै न कुनै हिसाबले द्वन्द्वलाई निरन्तरता दिँदै विभिन्न द्वन्द्वहरूलाई निम्त्याउँदै उसले जुन एजम्सन गरेको छ, उसको जुन डेस्टिनेसन छ, जुन मैले अघि नै पनि भने, त्यसको लागि ऊ निरन्तर, भलै त्यो बाहिर आवरणमा देख्दाखेरि कसैसित ढल्केको जस्तो, कसैसित टाँसिएको जस्तो देखिए तापनि, त्यही माओवादीले सुरुङ युद्ध दिल्लीसित लड्ने भने होइन र त्यही माओवादीको भारतसितको सम्बन्ध त हामीले छताछुल्लै छ नि त, होइन र? एकदमै होइन, एउटा काउन्सिलर लेभलको मान्छेको पनि खुट्टा ढोगेको प्रचण्डको रेकर्डहरू पनि देखिएको छ। भन्नुको तात्पर्य के हो भने पुष्पकमल दाहालको डेस्टिनेसन र उसको लक्ष्य भनेको रणनीतिक हिसाब, उसले बोल्ने पनि गरेका छन्, तर त्यसको शब्दको डाइरेक्ट अर्थ लगाउँछन् मान्छेले के, त्यसको पछाडि लुकेका रहस्यहरूमाथि जाँदैनन्। उसको डेस्टिनेसन नै त्यही हो। आफू आफ्नै जीवनकालमा जुन वास्तविक रूपमा कम्युनिस्टको सिद्धान्त पनि हो, कम्युनिस्टले संहिता मान्दैन नि, कम्युनिस्टले बहुदलीय व्यवस्था मान्दैन, कम्युनिस्टले बहुलवादलाई स्वीकार गर्दैन, कम्युनिस्टको अर्थै साम्यवाद हो। वर्ल्डका सबै कम्युनिस्ट कन्ट्रीहरू हेर्दाखेरि प्रष्टै हुन्छ नि, त्यतातिर जाँदै थिए लगायतका कुराहरू। अहिले पुटिनलाई हेरौँ, सी जिनपिङलाई हेरौँ, एकदमै सबैलाई हेर्दाखेरि त्यही हो। अब अर्को पक्ष के छ भने, र यो सबै गतिविधिहरूलाई हेर्ने हो भने अब विश्व परिवेशमा चीन भर्सेस अमेरिका देखिएको छ। अब एउटा हिजोसम्म उसले भारतलाई गाली गर्थ्यो, अब भारतलाई गाली गरेर कुनै खासै फाइदा छैन, किनभने आजको भारत भनेको अमेरिकाको नवउपनिवेश हो। आजको भारत भनेको नरेन्द्र मोदीजीले जेसुकै भाषण ठोके भने अन्तर्राष्ट्रिय प्लेटफर्ममा, राष्ट्रिय स्तरमा उहाँले भारतका जनताहरूलाई जेसुकै दिए पनि, देशलाई जेसुकै दिए पनि अन्तर्राष्ट्रिय प्लेटफर्ममा भन्ने हो भने त आजको भारत भनेको अमेरिकाको उपनिवेश हो। अनि प्रचण्डको यो दस्तावेजको पछाडि पनि त्यो रहस्य। अब उसले पहिला पनि बोले हो नि, कमल थापाले नै भनेको थियो नि त, नोकरसित के वार्ता गर्नु, अबको वार्ता मालिकसितै हुन्छ भनेर भने होइन। उसको रणनीति पनि त्यही हो। त्यही रणनीति, त्यति बेलाको रणनीति अब उसले भारतमाथि प्रयोग गर्दैछ। अब भारतलाई किन गाली गर्नु पर्यो? अब भारतले अमेरिकाको प्रभुत्व स्वीकार गरिसकेपछि अमेरिकालाई नै किन नटेक्ने? र यो विशुद्ध यो दस्तावेज र यो स्ट्यान्ड जसले आफूलाई त्यो उग्र राष्ट्रवादको रूपमा जुन नयाँ एउटा प्रयोग गर्न थालेका छन्, खोजेका छन्, यसले विशुद्ध रूपमा भन्ने हो भने अब नेपालको राजनीतिमा यसले तरङ्ग ल्याउँछ। अब यहाँ प्रसङ्ग चाहिँ के हो भने, जस्तो प्रचण्डलाई चाहिँ कहाँ पुर्याउँछ त? प्रचण्ड अब यति बेला मैले होइन, अब विभिन्न सञ्चार माध्यमहरूबाटै पाएको सूचना हो, होइन, यो त व्यक्तिगत सूचना होइन, जस्तो चिनिया जासुसहरू पनि यहाँ सक्रिय छन्, एकदम प्रमाणै छ। अस्ति भर्खरै तपाईँको यही एमसिसीकै होइन, एमसिए नेपालले नै आग्रह गरेको त्यो तपाईँको कार्नेटो भन्ने कम्पनीका 50जना सेक्युरिटी फोर्सेसहरू पनि नेपाल ल्यान्ड गरिसकेको भन्ने सुनेको छु, होइन। अब लगायत अमेरिकी सिआईका एजेन्सीका मान्छेहरू त त्यो त पहिलेदेखि नै छ। भनेपछि त प्रचण्ड त त्यति धेरै रिस्क मोलेर यो काम गरेका हुन् कि अथवा अमेरिकाको स्वीकार्यमै यो काम गरेका हुन् भन्ने मेरो आशंका के। एकदमै मैले अघि देखि त्यही भन्दै थिएँ, अमेरिकालाई विश्वासमा नलिकन नेपालको कुनै पनि राजनीतिक दल, कुनै पनिको कुरा गर्दैछु म, चाहे बाहिर जसुकै गाली गरे पनि अमेरिकालाई विश्वासमा नलिकन यहाँ त कोही मुभमेन्टै हुँदैन नि। मैले अघिदेखि यहाँ त दुईवटा खेमा छ नि, देखिँदाखेरि उसले चाइनातिर देखायो र आफूलाई ठुलो राष्ट्रवादी यो अमेरिकाको विरोध गर्यो भने त्यो अस्ति भेनेजुएलाको प्रसङ्गमा गरे जस्तै देखायो। तर किनभने सिम्पल कुरा छ, माओवादीलाई त थाहा छ नि। अब नेपाल त त्यति सजिलो छैन नि, फिडेल क्यास्ट्रो, ह्युगो चाभेज जस्तो बन्नको लागि नेपालमा त्यति सहज छैन, होइन। किनभने हामी त ओपन बोर्डरमा छौँ। यहाँ हेर्नुहोस्, यो ओपन बोर्डरमा चाहिँ टेरोरिजमको के भन्छ घटनाहरू घट्न सक्छ भनेर अमेरिकाले दस्तावेजहरू निकालिदिरहेको छ, होइन। त्यो त दस्तावेज यस्तो छ युवराज सर, यहाँलाई पनि थाहा भएकै कुरा हो। अमेरिकाको जुन दस्तावेज अस्ति जुन निस्क्यो फेरि, त्यो त प्रत्येक 6 महिनामा निस्किने दस्तावेजहरू हो। त्यस्तो 3 महिना 6 महिना वर्षमा त्यो प्रतिवेदनहरू आइरहेको हुन्छ र पछिल्लो पटक पनि आएको थियो, आजभन्दा 2 वर्ष पहिला पनि। त्यो त अमेरिकाले केही पाएन भने उसको त मोटो हो नि अहिले, ग्लोबल टेररिज्म र पिस एन्ड डेमोक्रेसी ग्लोबल टेररिज्मको नाममा त्यसले आतंकै मचाएको छ नि। आफै एउटा टेरर कन्ट्री हो नि त। अमेरिकालाई त मैले सिधै टेरर कन्ट्री भन्ने गरेको छु, टेररको जन्मदाता, मदर अफ टेरर भन्छु म उसलाई, होइन। त्यो आफ्नो पाटो छ त्यहाँ। अब रह्यो पुष्पकमल दाहालको सन्दर्भमा
पुष्पकमल दाहालले यही अवस्थामा चुनाव लडे भने म फेरि त्यो दस्तावेजमै टेक्दैछु, यही अवस्थामा चुनाव लडे भने 2 अङ्क आउँदैन माओवादीको। 2 अङ्क लेखेर राख्नु यही अवस्थामा। अब गठबन्धन गर्ला, त्यो अस्ति केपी ओलीलाई प्रयोग गरे जस्तै फेरि कसैलाई प्रयोग गर्देला। अब जस्तै सुन्दैछु उपेन्द्र यादव, बाबुराम भट्टराई, माधव नेपाल प्रचण्डहरू मिल्दैछन् भनेर त्यस्तो त्यस्तो कुराहरू पनि आइरहेको छ। माधव नेपालले पनि आत्मा मिल्या जस्तो, लभ पर्या जस्तो पनि स्टेटमेन्ट आयो। चरम एकदमै अब पहिलाको पतिसित डिभोर्स लिएर अर्कै पहिलो गए जस्तो पनि स्टेटमेन्टहरू दिइरहेछन् हैन। तपाईँले त्यता इङ्गित गर्नुभयो, तर अस्ति तपाईँको हावायाङसीसँगको भेटघाट पछाडि ओलीले पनि सदासहायता देखाए भनेर प्रचण्डले त स्टेटमेन्ट दिइसके, ओलीको स्टेटमेन्ट आउनु बाँकी छ। तर शङ्कर पोखरेलको स्टेटमेन्ट हेर्ने हो भने त उनीहरू पनि कतै हैन हामीले गल्ती गऱ्यौँ कि अथवा आत्मसमीक्षा गरौँ कि भन्ने कुराहरू गर्दाखेरि चुनावसम्म त अर्कै परिदृश्य देखिने हो कि भन्ने आशंका धेरै गरिसकेको छैन। त्यो जसले गरिरहेछ त्यो हावाको तालमा त्यो न्युज सुनेर बोल्ने कुरा हो। होइन, प्रचण्डलाई सोधेका छन् नि ऋषि धवलाले। यस्तै छ, के छ भने नेपालको राजनीतिमा युवराज सर यहाँलाई पनि थाहा भएको कुरा हो, अब कुनै कसैले केही सोध्यो होला भने होला त्यो आफ्नै हो। के छ भने राजनीतिमा भनिन्छ लामो समयसम्म कोही शत्रु हुँदैनन्, त्यो एकदम यथार्थ हो। तर के ढुक्क भएर बस्नुहोस् भने केपी ओली र प्रचण्डको गठबन्धन हुँदैन। लेखेर राख, चुनावी गठबन्धन कुनै पनि हालतमा हुँदैन। केपी ओलीको एमालेसित गठबन्धन हुने भनेको महन्त ठाकुर राजेन्द्र महतोको पार्टीको गठबन्धन होला। गठबन्धन नै छ नि अहिले, गठबन्धन कुरै गर्नु पर्दैन, उहाँहरू त एउटै गठबन्धनमा हुनुहुन्छ अहिले। मैले भन्न खोजेको चिनिया राजदूतको भिजिट पछाडि, केपी ओलीसँगको वार्ता पछाडि केही कुराहरू सकारात्मक होइन वेतर्फ जान खोजेको हो कि भन्ने आशंका के? त्यही भन्दै थिएँ। अब गठबन्धन भनेको अलरेडी यो 5 भाइको 6 भाइको जो गठबन्धन छ त्यही भित्र गठबन्धन हुने प्रचण्डको त्यो छ। अब रह्यो चिनिया राजदूतको जुन भेटघाट जुन आइरहेछ बाहिर कुराहरू, यहाँ त्यसलाई पोलिटिकलतिर डाइभर्ट गर्यो कि चिनिया राजदूतको मुभमेन्ट चाहिँ विशुद्ध रूपमा एमसीसीलाई लिएर भएको हो। त्यो ढुक्क हुनुहोस्, मैले पनि पाएको छु। एमसीसीमा पोजिटिभ भए ओली भनेर ओलीलाई चाहिँ त्यही भन्दै थिएँ। के छ भने मान्छे यहाँ के गर्छन् भने मिडियाले वास्तविकता एक थरी हुन्छ, यो पोलिटिकल स्ट्रिम त्यही भएर मैले भन्ने गरेको छु मेन स्ट्रिमहरूलाई त्यो डाइभर्सन हो क्या, यो सब विषयान्तरण भन्छौँ नि हामी, त्यो विषयान्तर गरिएको। याङ्छीको जुन पोलिटिकल मुभमेन्टहरू भएको छ, भेटघाटहरू जुन भएको छ त्यो विशुद्ध रूपमा एमसीसीलाई केन्द्रित गरेर गरिएको भेटघाट हो। त्यो हामीले पनि पुख्ता प्रमाणकै आधारमा म बोल्दैछु, विश्वस्त सूत्रको आधारमा म भन्दैछु कुरा। किनभने नारायणी किनारमा जब केपी ओलीले शङ्ख फुके त्यसको समर्थनमा त एकदमै अप्रत्याशित रूपमा जुन टिप्पणी पनि तपाईँले लिनुभएको थियो मलाई पछिल्लो अन्तर्वार्तामा, अमेरिकाले त केपी ओलीलाई त देवत्वकरण गरिदियो। केपी ओलीलाई दिएको बधाई पत्र जुन छ त्यो पत्रको भाव बुझ्ने हो भने त केपी ओलीलाई त देवत्वकरण गरिएको छ। र केपी ओलीको जुन स्ट्यान्ड देखिएको छ संसदभित्रको जुन स्ट्यान्ड देखिएको छ र पछिल्लो पटक पनि जुन भने उनले नि जबसम्म चुनावमा चाहिँ देश जाँदैन तबसम्म संसद अवरुद्ध रहन्छ भनेर सिधै भन्दैन नि त। पार्टीभित्रै पनि विभिन्न थरीको कुरा आउँदा पनि त्यो छ। भनेपछि याङ्छीको भिजिट जुन भएको छ, विभिन्न नेताको घर चाहेका छन्, त्यो सबै एमसीसीलाई केन्द्रित गरेर भनिएको हो। तर याङ्छीको त्यो एमसीसीलाई डाइभर्ट गर्नको लागि नेताहरूको मुखबाट त केही त बोल्नु पर्यो, पत्रकारले त सोध्छ के भेटघाट भयो, अनि त्यसलाई एउटा पोलिटिकल रङ दिन खोजिएको हो। त्यस कारणले ढुक्क हौँ त्यो गठबन्धन सठबन्धन हुँदैन, क्लियर छु म। अब भोलिको दिनमा केही अप्रत्याशित त्यस्तो भइदेला, त्यो त अनहोनी केही भइदियो, त्यो आफ्नै ठाउँको कुरा। तर अहिलेसम्म मैले बोल्दै गर्दासम्म म 100% कन्फर्म छु गठबन्धन हुँदैन यिनीहरूको। अब रह्यो जुन परिदृश्य जुन हामी दस्तावेजमा कुरा गर्दै थियौँ, त्यो दस्तावेज जुन आएको छ प्रचण्डको त्यसमा पनि त्यो चिनिया एउटा इन्फ्लुएन्स जस्तो देखियो नि, त्यो पनि एउटा कारक हो। र एमसीसीको सन्दर्भमा काङ्ग्रेसले माओवादीलाई दोष लगाउने, माओवादीले एमालेलाई दोष लगाउने, यो सब एउटा ट्याक्टिकल पोलिटिक्स मात्रै हो। मैले पटक पटक भन्ने गरेको छु, एमसीसीमा कसैलाई विरोध छैन, कुनै पनि पार्टीको विरोध छैन। किनभने यो 30-32 वर्षमा त नेपालको राजनीतिले हैन प्रचण्डले अनि किन फेरि स्ट्यान्ड लिइरहेछन् त अहिले? हैन स्ट्यान्ड कहाँ लिएका छन्? माओवादीले स्ट्यान्ड लिएका छन्, भोट मागेको हुन् त रोकिरहेछन् नि त। कहाँ रोकेका छन्? मैले त देखाएको छैन। म प्रमाण दिन्छु युवराज सर, यहाँ एक लाइनमा म यसको जवाब दिएँ। मैले देखाएको छैन जुन मैले भने त्यसमा क्लियर छ नि।
त्यही केपी ओलीको सरकारमा माओवादी पनि त थिए नि त। र त्यति बेला जुन हामीले सडकमा व्यापक रूपमा आवाज उठाएपछि विरोध गरेपछि ती सरकारको पालामा पनि त अध्ययन कमिटी बनेको थियो नि त। र ती अध्ययन कमिटीमै रहेका व्यक्ति अहिले जुन देउबा सरकारको पालामा अध्ययन कमिटी बनेको छ त्यसमध्ये 3 जना मध्ये 2 जना त पहिलाकै कमिटीका मान्छे छन् नि त। यो सब के हो भने टाइम किल गर्ने उपयुक्त समयको तलासमा छन् यिनीहरू। यसलाई चुनावी हथकण्डाको रूपमा प्रयोग गर्दैछन् आफ्नो तरिकाले। र अर्को कुरा के छ भने एमसीसी त गो अन छ नि, अमेरिकालाई कहाँ टेन्सन छ र? अमेरिका त ढुक्क छ आज न भोलि गर्छौँ भनेर। र अर्को कुरा के बुझ्नुहोस् भने यदि त्यस्तो परिस्थिति सिर्जना गरियो भने र जुन यहाँले जुन शङ्का जोखिमको कुरा गर्दै हुनुहुन्छ, पुष्पकमल दाहाल त्यति बेवकुफ मान्छे होइनन्। किनभने पुष्पकमल दाहाललाई राम्रोसित थाहा छ अमेरिकाले जति बेला चाहन्छ उसको आफ्नै कर्तुत्वमा टेकेर, मैले किन भने अमेरिकाको सहमतिमा आएको प्रस्ताव मैले किन भने पुष्पकमल दाहाल भनेको यो 30-32 वर्षको नेपालको राजनीति त उसकै छेउछाउ घुमिरहेछ नि त। भने पुष्पकमल दाहाललाई राम्रोसित थाहा छ नि अमेरिकाले जति बेला चाहन्छ लिगली, त्यसलाई ब्याकडोरबाट आउनु पर्दैन, लिगली फर्मल हिसाबले विश्वमा धेरै उदाहरणहरू पनि छन्, टपक्क काठमाडौँबाट टिपेर हेग पुर्याउन सक्छन् त्यसलाई। त्यो थाहा छ उसलाई। अर्को कुरा यहीँको कानुनमा पनि बाध्यका छन् नि। नेपालकै कानुनमा पनि त माओवादीका नेताहरू बाध्यका छन् नि विभिन्न इस्युहरूमा। त्यो खालि सशस्त्र द्वन्द्वको इस्युमा मात्रै होइन, भ्रष्टाचार लगायतका विभिन्न इस्युमा जति पनि माओवादीका नेताहरू छन्, तपाईँ अदालतदेखि लिएर अख्तियार दुरुपयोगदेखि लिएर सबै ठाउँमा त छन् नि। त्यस कारणले पुष्पकमल दाहाल उसले आफूले जतिसुकै म आत्मघाती कदम चाल्छु, रिस्क मोल्छु भनेर जतिसुकै फुर्ती लगाए पनि उसले पुष्पकमल दाहाललाई त्यही भएर मैले भन्ने गरेर छु छेपारे भनेर होइन। तपाईँको श्रीलङ्कामा महेन्द्र राजापाक्षेमाथि जब एमसीसी फेल भयो नि, त्यति बेला वार क्राइमको बारेमा, त्यति बेला होइन युद्धकालीन मानवाधिकार आयोग उल्लङ्घनका घटनाहरूको बारेमा त संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार आयोगले त प्रतिवेदन जारी गर्यो तीमाथि कारबाही गर्नुहोस् भनेर। अब नेपालमा पनि त्यो हुनसक्छ, त्यो कुरा पुष्पकमल दाहाल प्रचण्डलाई थाहा छ होइन। भनेपछि त्यो रिस्क जोखिम मोल्नुको तात्पर्य के हो? यो पछाडिको स्ट्राटेजी के हो? त्यही चुनावी एजेन्डा मात्रै हो? चुनावी एजेन्डा र यो जस्तो मानौ कि अमेरिकाकै सहमतिमा पनि उनको त्यो प्रतिवेदन आयो अरे, तर त्यसको पर्पोज चाहिँ के हो त? त्यही भन्दै थिएँ। एउटा चुनावी एजेन्डा, एउटा आफूलाई ठुलो राष्ट्रवादी देखाउने, त्यो पनि चुनावी एजेन्डा हो। र अर्को के छ भने अमेरिकालाई तर्साएको जस्तो देखाएर जुन तथाकथित बृहत शान्ति सम्झौता र शान्ति प्रक्रियासँग अड्केर बसेका विषयवस्तु। तर्साउने स्ट्यान्डमा त छँदै छैन नि, हो नि, तर्साउन सक्ने स्ट्यान्डमा त आज छैन नि त। होइन, त्यो यस्तो देखिन्छ नि नेपालको राजनीतिमा कहिलेकाहीँ तपाईँले भने जस्तो सहमति हो भने सहमति हुनु पर्यो, तर्साउन सक्ने स्ट्यान्डमा गयो भने त उनलाई तर्साउने हो कि उनी चाहिँ तर्सिने हो, त्यो समस्या त्यहाँनिर हो देखा पर्छ कि भन्ने मेरो आशंका। यस्तो हुन्छ, यहाँ पनि थाहा छ वैदेशिक शक्ति केन्द्रहरूले सिधै आउँदैनन्। जबसम्म उसको नाकबाट पानी आउने गरी यहाँसम्म आयो भने केही गर्दैन, जब नाकैबाट पानी आउने गरी हुन्छ तब मात्रै सिध्याउने हो। र विभिन्न शक्ति राष्ट्र केन्द्रहरूको पनि च्यानलहरू हुन्छ। मैले अघि नै पनि भने कि सबै कुनै न कुनै च्यानलबाट एट्याच हुन्छ। अनि अमेरिकनहरूलाई नै, किनभने बृहत शान्ति सम्झौताको बाँकी अंशहरू पुरा नहुनुको पछाडि अमेरिका एउटा ठुलो शक्ति हो, अमेरिकाको ठुलो मुभमेन्ट छ यसमा माओवादीलाई अल्झाएर राख्नमा। अब यो डकुमेन्ट फालेपछि भोलिको दिनमा अमेरिकनमा पनि त लबिङ त हुन्छ नि। यो लबिङ स्ट्र्याटेजी भनौँ न, यो लबिङ स्ट्र्याटेजी हो कि यो लबिङ गएपछि त्यहाँ त अमेरिकनहरूलाई पनि त त्यहाँ पनि त लबिङ छ नि त। त्यहाँ अमेरिकामा पनि सबै एकमत त छैनन् नि, त्यहाँ पनि त लबिङ छ नि, पोलिटिक्स भएपछि लबिङ हुन्छ। अनि त्यहाँ एउटा लबिङ गर्नको लागि ठिकै छ, माओवादीका बाँकी कुराहरूलाई पनि हामी सेटल गरौँ, किनभने माओवादी त रिसायो त हामीसित। त्यो लबिङको लागि पनि रह्यो कुरा जोखिम म देख्दैन। जोखिम भएको भए माओवादीले अहिलेसम्म के जोखिम मोल्या छ? एउटा पनि छ उदाहरण? माओवादीको राजनीतिक इतिहासलाई हामीले केलाउने हो भने उसको विशुद्ध रूपमा मैले भेटाएको प्रयोग र उपयोगको रणनीति बाहेक उसले त जोखिम मोलेकै छैन नि। यो 12 बुँदे सहमतिदेखि अहिलेसम्म आइसक्दासम्म जोखिम मोल्या छन् र प्रचण्डलाई मैले जुन अघि न छेपारे भने त्यो छेपारे हो नि। उसले रङ बदल्नमा 1 सेकेन्ड लगाउँदैन युवराज सर।
जोखिम त मलाई हो नि। रुकमन्द कटवाललाई परिवर्तन गर्न खोज्दाखेरि त जोखिम मैले के गर्नु होइन। धेरैवटा कुराहरू त त्यता नजाउँ होइन। म अलिकति मैले सुरुमा उठाएको एउटा विषयवस्तुमा यहाँ जोड्न चाहेँ होइन। जस्तो नेपाललाई सैन्य अखाडा बनाउने भन्ने कुरा चाहिँ केही व्यक्तिहरूले चाहिँ आजकल मलाई होइन अलिकति इन्फर्मेसनै दिन थाल्नुभयो क्या। अनि यो कुरालाई मैले कहाँ गएर रिलेट गर्न खोजेँ भने एकपटक चाहिँ तपाईँको सङ्घीय संसदमै त्यति बेलाको माननीय सरिता गिरीले एउटा कुरा उठाउनु भएको थियो। काठमाडौँमा एयरपोर्ट हुँदाहुँदै पथलैयामा किन एयरपोर्ट बनाउनु पर्यो, जथाभावी एयरपोर्ट किन बनाउनु पर्यो, यो इन्डियाको बोर्डरमा गएर एयरपोर्ट किन बनाउनु पर्यो भनेर उहाँले त्यो कुरा उठाउनु भएको थियो। हिजो कि अस्ति मात्रै माधव नेपालले गएर यो गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा गएर यसको डिजाइन कसले गरेको, यो इन्जिनियर के हो भन्नुभयो होइन। यो जस्तो नेपाल जतिको सानो देशमा कतिवटा अन्तर्राष्ट्रिय एयरपोर्ट होइन, भारतमा कतिवटा अन्तर्राष्ट्रिय एयरपोर्ट छ र नेपालमा कतिवटा अन्तर्राष्ट्रिय एयरपोर्ट छ, यो पनि तुलना गरौँ होइन। यो विभिन्न अन्तर्राष्ट्रिय एयरपोर्टहरू बनाउनु चाहिँ त्यही उहाँहरूले आशंका गरे जस्तै जस्तो कतै होइन यो वार भइहाल्यो भने चाहिँ अमेरिकालाई त्यो एयर स्पेसको रूपमा चाहिँ त्यसलाई प्रयोग गर्न, एयर स्पेस भन्दा पनि एयर बेसको रूपमा चाहिँ त्यसलाई प्रयोग गर्नको लागि दिने रणनीति अनुसार यो बनाउन खोजेको हो भन्ने आरोप लगाउनु भएको छ कि धेरै व्यक्तिहरूले। खासमा के हो यो अलिकति प्रश्न पारिदिनुहोस् न प्लिज। एकदमै धन्यवाद। मैले अघिदेखि पनि भनेर पछिल्लो अन्तर्वार्ताहरूमा पनि मैले पनि भन्ने गरेको छु, विशुद्ध रूपमा एमसिसी भनेको सैन्य रणनीति नै हो र अब त छताछुल्ल प्रमाणहरू नै बाहिर आइसकेको छ। विभिन्न कुराहरू स्टेपहरू एमसिसीका स्टेपहरूलाई सूक्ष्म रूपमा केलाउने हो भने एउटा मूर्ख मान्छेले पनि सहजै अन्दाज लगाउन सक्छ। अब रह्यो कुरा सैन्य अखाडाको कुरा, अमेरिकन सेनाको 365 दिन नै नेपालमा सैन्य उपस्थिति छ भनेर त युएस एम्बेसीको नेपालको जुन युएस एम्बेसी छ त्यसको फेसबुक पेजमा गएर हामी हेऱ्यौँ भने छताछुल्ल प्रमाणहरू छ। अर्को कुरा इन्डो पेसिफिक कमान्ड सेन्टर भनेर नै तपाईँको आधिकारिक रूपमा अमेरिकाले नेपाललाई घोषणा गरिसकेको अवस्था छ, लेखिसक्यो नि, उसको फेसबुक पेजमै लेखेको छ। र नेपालमा अमेरिकन सेनाको मुभमेन्ट जति पनि भइरहेछ त्यो सबै इन्डो पेसिफिक स्ट्राटेजीकै तहत, इन्डो पेसिफिक कमान्ड सेन्टरकै तहत तपाईँको अमेरिकन एम्बेसी भित्र तपाईँको एउटा विभाग नै खडा गरेका छन् तिनीहरूले, इन्डो पेसिफिक कमान्ड सेन्टर भनेर नामै दिएका छन्। तपाईँ अर्को साधारण युएस एम्बेसी भित्र कसैको एक्सेस नहोला, टिचिङ हस्पिटलमा त एक्सेस छ। टिचिङ हस्पिटलमा एउटा भवन निर्माण क्रममा त्यो अमेरिकाले बनाइदिएको भवनमा बोर्डै झुन्ड्याइएको छ, बोर्डै झुन्ड्याइएको छ। त्यहाँ इन्डो पेसिफिक कमान्डको पैसाबाट यो निर्माण गरिएको हो भनेर त्यहाँ त लेखिएकै छ, बोर्डै छ, ठुलो अक्षरमा लेखिएको छ। भनेपछि त्यसमा शङ्कै भएन। अब रह्यो यो एयरपोर्टहरूको सेन्समा, यसमा के छ भने दुईवटा स्ट्रेटेजी छ मैले बुझेअनुसार। मान्छेले के बुझिरहेछन् भने भोलिको दिनमा युद्ध भयो भने अमेरिकालाई प्रयोग गर्न दिने त्यो तराई बेल्टको, त्यो होइन, त्यो जस्ट अपोजिट कुरा हो। किनभने लुम्बिनी एयरपोर्ट चाइनाले बनाइदिएको हो। त्यही त। अब म स्ट्राटेजिकल कुरामा जाँदैछु। चाइनाको नियन्त्रणमा छ। के अरे निजगढ एयरपोर्ट अगाडि प्रोजेक्ट अगाडि नबढ्नुको पछाडि पनि भारत र चीनको टकराव हो र त्यसमा अमेरिकाले पनि खेलेको छ। मेरो त छिमेकी, म त त्यहीँको छु नि त, मलाई थाहा छ। त्यसपछि पोखरा विमानस्थलको पनि अवस्था त्यही छ, पोखरा विमानस्थलको पनि अवस्था त्यही छ। र लमसममा कुरा गर्दाखेरि यसमा दुईवटा कुरा म जोड्न चाहेँ। यदि युज गर्ने हो भने त्यो एयरबेसको रूपमा त्यसलाई डेभलप गर्ने हो भने त्यसले चाइनाले गर्ने हो, त्यो अमेरिकाले गर्ने होइन। त्यो भारत कसैले गर्छ, चाइनाले गर्छ, कसैले गर्छ, ठोक्वा चाइनाले गर्छ। त्यो एमसिसी पहिला पास भयो भने त अमेरिकाले गर्छ नि। एमसिसी पास जुन दिन हुन्छ, जुन दिन एमसिसी पास हुन्छ युवराज सर, त्यसको 24 घण्टाभित्र जसरी अहिले अमेरिकन सेनाको उपस्थिति हामी आन्नाङ्गो आँखाले हेरिरहेछौँ नि नेपालमा, त्यसको कयौँ गुणा ज्यादा तपाईँले चाइनिज एक्टिभिटी हेर्नुहुन्छ। अहिले त केही एक्टिभिटिजै देखिएको छैन। जुन दिन एमसिसी टेबल भएर पास भयो, संसदले पास भनेर घोषणा गर्यो, त्यसको 24 घण्टाभित्र चाइना तपाईँको इन्डो नेपाल बोर्डरमा पुगिसक्यो। कस्तो कुरा गर्नुहुन्छ? हामी यहाँ काठमाडौँ बसेर बहस गरिरहेको हुन्छौँ, सिराहामा तपाईँको, सिराहाको लाहानमा तपाईँको चाइनिजहरूको अफिस छ, त्यहाँ बजाप्तै बोर्ड झुन्ड्याएर रेलवे के अरे सर्वेक्षणको नाममा। र तपाईँ त्यहाँ सबै पिएलएका कर्मचारी हुन्, सबै पिएलएका छन्। पिएलए भनेको चिनिया सेना। तपाईँ त्यहाँ गएर म त त्यहीँबाट बिलङ गर्छु नि त, मलाई थाहा छ नि त। भनेपछि एमसिसी जुन दिन तपाईँको पास हुन्छ त्यो दिन त यो अवस्थै हुँदैन नि। यहाँ त तपाईँको
या त तपाईँले युएस आर्मी हेर्नुहुन्छ या त तपाईँ चाइनिज आर्मी हेर्नुहुन्छ। यहाँ त सिधा हुन्छ नि। त्यही भएर मैले पछिल्लो अन्तर्वार्तामा पनि भनेको छु, हामी भनेको अमेरिका र चाइनाको मिसाइल तल छौँ के। क्षति हुने भनेको चाइनालाई पनि हुने होइन, अमेरिकालाई पनि हुने होइन। त्यो 2-4 जना सैनिक मर्ला त्यो छुट्टै कुरा हो। विध्वंस हुने भनेको यो भूमि र यहाँको नागरिकलाई हो। त्यही भन्दै थिएँ। अब यो एयरपोर्टहरूको जुन स्ट्र्याटेजी छ त्यो त चीनले प्रयोग गर्ने हो र भारतलाई घेर्नको लागि बनाइएको यो रणनीति हो विशुद्ध रूपमा। किनभने बोर्डर एरियामा तपाईँको, किनभने नेपाल इन्डो नेपाल बोर्डर सँगसँगै भारतले पनि त बन्दोबस्ती बढाएको छ। इन्डो नेपाल बोर्डर एरियाको जति पनि एसएसबीका क्याम्पहरू छन्, बीएसएफका क्याम्पहरू छन्, तपाईँ त्यहाँ अत्याधुनिक हात हतियारले लैस छन्। सबै मिसाइलहरू तपाईँको छ। कुनै पनि एउटा क्याम्पको उदाहरण लिन सक्नुहुन्छ, त दरभङ्गाको होस् या तपाईँको बथनाहाको क्याम्प होस् या सीतामढीको सीआरपीएफको क्याम्प होस् या रक्सौलको क्याम्प होस् या पटनाको होस्, त्यतातिरबाट त पुरै तयार छन् नि त्यो तिनीहरू। अब चाइना पनि त त्यसलाई काउन्टर गर्नको लागि त्यसको नजिक त जानु पर्यो नि। त्यो स्ट्र्याटेजी हो, वास्तविक स्ट्र्याटेजी त्यही हो। अमेरिकाले त्यो एयरबेसलाई प्रयोग गर्न पाउँदैनन्, ढुक्क हुनुहोस्। अब रह्यो अर्को प्राविधिक कुरा। हामी त्यो देशका नागरिक हौँ जसको आफ्नो एयर स्पेसै छैन। तपाईँको आफ्नो एयर स्पेस छ? यहाँ नेपालीले कतिलाई थाहा छ नेपालको आफ्नो एयर स्पेसै छैन? यो हामी भुलभुलैयामा मात्रै छौँ भन्नाले अहिले चल्तीमा रहेको अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एउटा मात्रै छ नि त हाम्रो चालुमा रहेको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयर ट्राफिकिङ कन्ट्रोल रुम कहाँ छ? मैले 1-2टा अन्तर्वार्तामा सायद पिएनपीमा पनि बोलेको छु एकचोटि र एउटा अर्को कुनै मिडियामा बोलेको थिएँ मैले धेरै पहिला। यहाँ त बहसै छैन। यहाँ त बहस भनेको माइती घर मण्डलामा प्रधानमन्त्री को बन्ने त्यो मात्रै बहस हो नेपालको बहस हुने भनेको। म त्यतातिर जान चाहन्न। नेपालको एयर ट्राफिकिङ कन्ट्रोल सेन्टर कहाँ छ? भारतको कलकत्तामा। तपाईको एयरपोर्टमा, तपाईँ भन्नाले हामी सबै भन्न खोजेँ, मैले यहाँलाई भन्न खोजेँ होइन, हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुन प्लेन कति बेला ल्यान्ड गर्छ र कसलाई सिग्नल दिने, कसलाई एलाउ गर्ने, कसलाई एलाउ नगर्ने, यो नेपालको लागि छँदै छैन नि। त्यो त जस्ट एउटा कागजी मात्रै हो, त्यो सिग्नेचर मात्रै हुने हो। त्यो सब निर्धारण हुन्छ कलकत्ताबाट। त्यही कारणले पनि जति बेला हाम्रो भूकम्प आएको थियो, म प्रमाणै दिन्छु, त्यो कपोकल्पित कुरा गरे होइन मैले, म प्रमाणसहित भनिरहेको छु। हाम्रो त्यो महाविनाशकारी भूकम्प आउँदाखेरि 72मा सायद होइन, 72को भूकम्पमा जब अमेरिकनहरूले आफ्ना जेटहरू पठायो, ल्यान्ड गर्न खोज्यो र लगत्तै चाइनाले पनि गर्न खोज्यो, त्यति बेला यहाँनिर तपाईँको ल्यान्ड गर्न दिएन त्यसलाई। र पछिबाट भारतसित डायलग गरेर अमेरिकनहरूको एयर मुभमेन्ट जति पनि भएको थियो त्यो मुभमेन्ट भनेको विराटनगरबाट भएको थियो र त्यसको म प्रत्यक्षदर्शी हो। अमेरिकनहरूको जति पनि फ्लाइट टेकअप ल्यान्ड गरेको थियो, अब 1-2टा इमर्जेन्सीमा गराएर त्यो आफ्नै ठाउँ हो, तर तिनीहरूलाई उपलब्ध गराइएको भनेको तपाईँको विराटनगरको एयरपोर्ट र त्यो पनि भारतीय सुरक्षा निकायको निगरानीमा। सिभिलमा तपाईँको भारतीय सुरक्षाकर्मीहरू व्यापक रूपमा विराटनगरको एयरपोर्टमा थिए। किनभने विराटनगर एयरपोर्टको छेउमै मेरो घर छ, म आफ्नै आँखाले देखेको कुरा। र अहिले पनि यो जति पनि यो मौसम विज्ञान लगायतका कुराहरू हामी सुनिरहेका हुन्छौँ, तपाईँ हामीले न्युज पढ्छौँ, बनाउँछौँ, ती सबै निर्धारण हुने भनेको कलकत्ताबाट। हाम्रो एयर स्पेसै छैन, हाम्रो त्यसमा कन्ट्रोलिङै छैन। त्यसले भारतले चाह्यो भने यहाँ ल्यान्ड हुन्छ, भारतले दिएन भने हुँदैन, सिग्नल दिएन भने हुँदैन। यहाँ त आफ्नो छँदै छैन नि। हामी भनेको त्यही भएर मैले पटक पटक भन्ने गरेको छु, यो 30-32 वर्षमा के भयो? नेता मोटाउने बाहेक यहाँ केही भएकै छैन नि। नेता मोटाए, दल खोलिए। प्रत्येक व्यक्ति एउटै घरमा तपाईँले 5वटा दल चाहिँ देख्नुहुन्छ, एउटै घरमा 5वटा दल देखिन्छ, भेटिन्छ। तर यहाँ हामी भन्छौँ, आश्चर्यको कुरा हो कि हामी नेताले राष्ट्रिय स्वाधीनता भनेको छ, नागरिक सर्वोच्चता भनेको छ, अनि त्यो पछाडि ओहो फलानु नेताले राष्ट्रिय स्वाधीनताको कुरा गर्यो भनेर ताली ठोक्छौँ हामी के। तर व्यवहार त, कानुन त, जुन मान्नुहोस् कस्तो सार्वभौम देश हो हामी, जसको आफ्नो एयर कन्ट्रोलिङ पावर छैन, हाम्रो एयर स्पेसै छैन, आफ्नो एयर स्पेस नै नभएको देश हो नि हामी।
त्यस कारणले त्यतातिर त्यो त धेरै ठुलो कुरा भइगयो कि, त्यो धेरै ठुलो कुरा भइगयो। यहाँ तपाईँको भारतले नचाहेपछि तपाईँको आफ्नो के अरे त्यो अहिले त्यो पहिलाको आरएनएसी अहिलेको केएसी बनाएको छ नि, एनएसी बनाएको छ। वायु सेवा निगमको तपाईँको फ्ल्याट टेकअप हुँदैन र ल्यान्ड हुँदैन। भोलिको दिनमा यदि भारतले त्यहाँबाट सिग्नल दिएन भने, कलकत्ताबाट सिग्नल फालेन भने तपाईँको अरू विमानको त कुरै छोडिदिनुहोस्, तपाईँको राष्ट्रिय ध्वजावाहक विमान जुन छ त्यसले टेकअप र ल्यान्ड गर्न पाउँदैन। अनि हामी यहाँ राष्ट्रिय स्वाधीनता र सार्वभौमिकता र के कुरा र कुन कुन नेताको कुरामा ताली ठोकेर बसेका हुन्छौँ। ठिक छ सर, अन्य थुप्रै विषयहरू पनि थिए, अलिकति लामै भयो अन्तर्वार्ता, फेरि पनि यहाँसँग संवाद गर्ने बाचा गर्दै धन्यवाद दिन चाहन्छु समय संवादको लागि। धन्यवाद युवराज सर, यस्ता गम्भीर विषयवस्तुहरू उठाइदिनुहुन्छ त्यसको लागि यहाँलाई व्यक्तिगत रूपमा र पिएनपी परिवारलाई धेरै धेरै धन्यवाद।